मंगिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि उम्मेद्वारहरू यति बेला घर दैलो र प्रचार प्रसारमा छन्। झापामा चुनावी माहौल कस्तो छ अब हामी जानकारी लिँदैछौँ। झापाबाट हामीसँग संवाददाता राजु पौडेल जोडिएका छन्। राजुजी, तपाईँ झापाको कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ? त्यहाँ प्रचार प्रसारको माहौल कस्तो छ? चुनावी माहौल कस्तो छ? सोनिकाजी, यति बेला म झापा क्षेत्र नम्बर 3 मा छु र यो झापा क्षेत्र नम्बर 3 मा जम्मा 15 वटा राजनीतिक दल र 3 जना स्वतन्त्र उम्मेदवार सहित 18 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। खास गरेर यो क्षेत्रमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, त्यसपछि कांग्रेस नेता कृष्ण सिटौला चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूको एकदम जो प्रमुख उम्मेदवार अथवा प्रमुख दावेदार भनेर चर्चामा उहाँहरूको रहँदै आएको छ र अब यो केही दिन मात्रै चुनावी प्रचार प्रसार त्यसै गरी घर दैलो गर्ने समय रहेको छ। त्यो कारणले व्यापक रूपमा यति बेला उम्मेदवारहरू घर घरमा गएर मतदाताहरूलाई आकर्षित गर्ने, आफ्नोतर्फ मत तान्ने कसरतमा हुनुहुन्छ र यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उम्मेदवार हुनुहुन्छ, जहाँ पूर्व सञ्चारकर्मी प्रकाश पाठक हुनुहुन्छ। हामी उहाँको यो घर दैलो गइराख्नु भएको स्थानसम्म आइपुगेका छौँ र हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। सोनिकाजी, यहाँलाई ग्यालेक्सी टेलिभिजनमा स्वागत छ। हजुर, धन्यवाद। प्रकाशजी, अब केही दिन मात्रै बाँकी छ चुनावी प्रसार। यहाँले चाहिँ अहिले यो चुनावी प्रसार कहाँ पुर्याउनु भयो, घर दैलो कसरी गरिनु भएको छ, यो बारेमा जानकारी गराइदिनुहोस्। अब हामीले मनोनयन दर्ता गराएको भोलिपल्टबाट लगातार रूपमा यो घर दैलो अभियानलाई जारी राखेका छौँ। हामीले सुरुवातमा यो निर्वाचन क्षेत्रको अलिकति विकट क्षेत्र जहाँ चाहिँ नेटको अथवा इन्टरनेटको पहुँच थिएन, त्यहाँबाट चाहिँ चुनावी अभियान सुरु गरेर पछिल्लो समय चाहिँ अलिकति शिक्षित मतदाता जहाँ छन् त्यो क्षेत्रलाई केन्द्रित गरेर चुनावी अभियान हामीले अहिले जारी राखेका छौँ। यसै क्रममा अहिले भद्रपुरको वडा नम्बर 7 मा रहेका छौँ। जस्तो अब केही दिन मात्र बाँकी छ प्रचार प्रसार गर्न, विशेष गरी यो क्षेत्र विशेष गरी हेभी वेट नेताहरूका कारण निकै चर्चामा छ र लामो समयदेखि उहाँहरू प्रतिस्पर्धामा पनि हुनुहुन्थ्यो। अब तपाईँ भर्खरै मात्र एउटा सञ्चारकर्म छोडेर त्यो सँगसँगै पार्टी पनि नयाँ भएको कारण यो क्षेत्रमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। आफ्नो प्रतिस्पर्धालाई कसरी यहाँले हेरिरहनु भएको छ, त्यो सँगै तपाईँका आधारहरू एजेन्डाहरू के लिएर अहिले मतदाताहरूको घर दैलोमा गइरहनु भएको छ? निश्चय पनि यो निर्वाचन क्षेत्रमा जसरी एउटा चर्चामा हेभीवेट उम्मेदवारहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, त्यसै गरी नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला चुनावी मैदानमा हुनुहुन्छ र यो निर्वाचन क्षेत्रमा हामीले व्यक्तिगत रूपमा हेभीवेट अथवा नामका लागि त्यो व्यक्तिहरूको पहिचान भए पनि यहाँका जनताले एउटा काममा विश्वास गर्ने हिसाबले चाहिँ त्यो परिवर्तन खोजिरहेको अवस्था चाहिँ मैले पाएको छु। यो खोजाइ अथवा उहाँहरूको त्यो चाहना अथवा राजनैतिक दल र तिनका नेतृत्वप्रति जुन असन्तुष्टि उहाँहरू बीच देखिएको छ, त्यसको कारक तिनै हेभीवेट उम्मेदवार जसले चाहिँ यो निर्वाचन क्षेत्र अथवा झापा 3 मा बारम्बार दोहोरिएर अथवा पटक पटक यहाँ निर्वाचन लडेर आफूलाई स्थापित गराउनु भएको छ। तर जनजीविकाको सवालमा अथवा जनताको एउटा अवस्था बदल्ने विषयमा चाहिँ उहाँहरू त्यति खरो रूपमा प्रस्तुत नभइसकेपछि एउटा जनताले विकल्प खोजेर एउटा परिवर्तनको चाहना यो क्षेत्रमा व्यक्त गरेका छन्। एउटा त्यो अवस्था हो भने अब अर्को अवस्था यो परिस्थिति जुन रूपमा हामी यो भूगोलमा छौँ, 90% किसानको भूगोल, यो किसानको अवस्थालाई परिवर्तन गर्न, त्यसै गरी रोजगारीको समस्या यो निर्वाचन क्षेत्रमा जसरी देखिएको छ, 37% भन्दा बढी यो क्षेत्रको बासिन्दाहरू अथवा युवाहरू रोजगारीका लागि वैदेशिक रोजगार जानुपर्ने अवस्था सृजना भएको छ। हामीले भद्रपुरलाई छोड्ने हो भने अन्य 3टा पालिकाहरूमा एउटा मझौला उद्योगसम्म पनि नभएको अवस्था र समग्र आर्थिक र यहाँको सामाजिक अवस्था जुन रूपमा रूपान्तरण हुनुपर्ने हो त्यो विषयमा यहाँको जनप्रतिनिधि जनताको आवाज बनेर चाहिँ संसदसम्म अथवा राज्यको सरकारवाला निकायसम्म नपुगिसकेपछि त्यो असन्तुष्टि निश्चय पनि जनतामा छ। त्यो एउटा आधार हो र अर्को हामीले चाहिँ जसरी परिवर्तनको अपेक्षा जनताले गरेका छन् त्यसका लागि बारम्बार दोहोरिएका अनुहारहरूलाई भन्दा पनि कम्तीमा एउटा अनटेस्ट व्यक्ति यो क्षेत्रमा हुनुपर्छ भन्ने चाहना पनि छ। अब मैले थोरै तपाईँलाई भूमिका बाँधे, म 48 सालमा पहिलो चुनाव लडेको एकजना उम्मेदवार पनि हामीसँग प्रतिस्पर्धामा हुनुहुन्छ। त्यो बेला म 3 वर्षको उमेरको थिएँ। वही व्यक्ति अहिले म 34 वर्षको हुँदा पनि प्रतिस्पर्धामा हुनुहुन्छ। तर हाम्रो समग्र यहाँका परिसूचकहरू जुन हिसाबले आर्थिक सामाजिक र मानव विकास सूचकाङ्कहरू छन् ती नकारात्मक हुँदै अहिले यो अवस्थामा पुगेका छन्। त्यो एउटा छ। अब हामीले चाहिँ एउटा आधार, पहिलो आधार
कृषिमा चाहिँ केही परिवर्तन गर्नुपर्छ भन्ने आवाज लिएर अथवा त्यो प्रतिबद्धताका साथ म चुनावमा छु। दोस्रो रोजगारी हो र तेस्रो चाहिँ पूर्वाधार निर्माणलाई मैले फोकसिङ गरेर यो क्षेत्रमा चुनावी अभियान अगाडि बढाएको छु र यिनै आधारले मलाई एउटा प्रतिस्पर्धी उम्मेदवारका रूपमा यो क्षेत्रमा उभ्याएको छ। अहिले यहाँले भन्नुभयो तपाईँ पहिलोपटक चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, अनुभवका हिसाबले अहिले मतदाताको अपेक्षा र आफ्नो अनुभवको हिसाबले यो कस्तो पाइरहनु भएको छ? अब अपेक्षा जनताले निश्चय पनि परिवर्तनका लागि त्यो अपेक्षा गरेका छन्, तर उनीहरूको अपेक्षा अस्वाभाविक होइन, एउटा स्वाभाविक अपेक्षा छ। एउटा भाँडामा चामल हालिदियोस् अथवा मेरो सम्पूर्ण जिम्मेवारी त्यो पारिवारिक पृष्ठभूमिलाई चाहिँ मिलाउने हिसाबले उम्मेदवार अगाडि बढोस् भन्ने चाहना निश्चय पनि छैन मतदाताको। यद्यपि उनीहरूले यो क्षेत्रको अवस्था र आफ्नो सामाजिक उत्थानका लागि चाहिँ केही पहल राजनैतिक वृत्तबाट अथवा राजनैतिक नेतृत्वबाट होस् भन्ने चाहना उहाँहरूको छ। अब यो अवस्था परिपूर्तिका लागि जुन किसिमले राजनैतिक नेतृत्व अथवा यो क्षेत्रमा विद्यमान राजनैतिक दलहरू अगाडि बढे त्यसमा चाहिँ जनता अथवा आम मतदाताहरूको त्यति खासै अपेक्षा छैन। त्यही भएर पनि अहिले उम्मेदवारका रूपमा म यहाँ जसरी खडा भएको छु उहाँहरूको माया म प्रति बढ्दै गएको छ दिन प्रतिदिन। भनेपछि अब यहाँ अहिले मतदाताको घर दैलोमा गरिराख्दाखेरि चाहिँ जसरी यहाँले आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहनु भएको छ, सँगै जस्तो पार्टीको कुरा पनि छ होइन, पार्टीका हिसाबले चाहिँ मतदाताहरू नयाँ पार्टीसँग अथवा पुरानो पार्टीसँग कसरी आकर्षित भइरहेका हुन्छन् अथवा तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कसरी चाहिँ मतदाताहरूले तपाईँहरूसँग के आश राखेका छन्? अब एउटा मैले भन्नै पर्ने कुरा, विद्यमान नेपालका अहिले यथास्थितिमा रहेका ठुला भनिएका राजनैतिक दलहरूसँग जनताको अपेक्षा घट्दो क्रममा छ, त्यो सबैले मूल्याङ्कन गरेका छन्। र रवि लामिछाने जो हामी सँगै काम गरेर हिजो एउटा सञ्चारकर्ममा थियौँ, रवि लामिछानेले जुन व्यक्तिगत हिसाबमा एउटा जनताको एउटा उत्थानका लागि अथवा समस्यामा परेका व्यक्तिहरूको उद्धार गरेर एउटा त्यो राज्यको अभिभावकीय भूमिका निर्वाह गर्नुभयो व्यक्तिगत रूपमा, त्यो भूमिकाबाट प्रभावित धेरै मतदाताहरू हुनुहुन्छ। कति ठाउँमा म पुग्दा व्यक्तिगत रूपमा मसँग परिचय नभए पनि रवि लामिछाने पार्टी सभापति हुनुहुन्छ, उहाँ र व्यक्तिगत रूपमा घन्टी चुनाव चिन्हलाई चाहिँ उहाँहरूले त्यो फलो गरेको अवस्था हो अथवा त्यो प्रति उहाँहरूको आकर्षण त्यसरी पनि बढेको छ र त्यसले पनि मलाई यो चुनावी अभियानमा थप सहजता थपिदिएको छ। हस्, कुराकानीका लागि धन्यवाद। हस्, धन्यवाद। हजुर सोनिकाजी, हामीले झापा क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार प्रकाश पाठकसँग कुराकानी गऱ्यौँ। यो क्षेत्रमा 18 जना उम्मेदवार उहाँसहित 18 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यहाँ 1,31,436 मतदाता रहेका छन् र अहिले व्यापक रूपमा विभिन्न पार्टी त्यसै गरी उम्मेदवारहरूले चाहिँ अहिले घर दैलोलाई व्यापक र एकदम तीव्र बनाउनु भएको अवस्था छ। सोनिकाजी, राजुजी, अब हामीले उम्मेदवारको कुरा त सुन्यौँ, उम्मेदवारले आफ्ना घोषणाहरू ल्याउने प्रतिबद्धताहरू गर्ने कुरा त भइहाले, त्यहाँका मतदाताहरू चाहिँ के भन्छन्? मतदाताहरूको अपेक्षा के छ? उत्साहित छन् चुनावलाई लिएर अथवा छैनन्, के छ? हुन्छ, हामी यही घर दैलो अभियानकै क्रममा यहाँ केही मतदाताहरू पनि हुनुहुन्छ, उहाँहरूको अपेक्षा के छ, उम्मेदवारहरूले कसरी भोट मागिरहनु भएको छ, केही कुराकानी गर्छौँ। यहाँको परिचय अलिकति गराइदिनु न, तपाईँको शुभ नाम? म जनराम दाहाल। जस्तो अब यहाँ यसो घर दैलो पार्टीहरूले उम्मेदवारहरूले गरिराख्दाखेरि तपाईँहरू यसो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूको अपेक्षा के छ उम्मेदवारहरूप्रति, पार्टीहरूप्रति विगतमा भएका अपेक्षाहरू के कति पुरा भए, संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस्। विगतमा गर्छु भनेका कुराहरू त सबै हुबहु त पुरा भएको छैनन् होइन, र अब पुराना पार्टीहरूले वर्षौँदेखि जुगदेखि नै आफ्नो मेहनत गर्छु भन्दै देखाउँदै आउनुभयो। भोट माग्ने बेलामा पछि गएर त्यसको 20% पनि सफलता हुँदैन थियो होइन। अब हिजोका दिनमा गाउँमा गएर आएका समस्याहरूलाई यो जुन घन्टीका प्रमुख व्यक्ति रवि लामिछानेले त्यहाँका समस्याहरूलाई जसरी हुबहु प्रत्यक्ष केलाएर जानुभएको थियो, आज उहाँ नि यी समस्याहरूको समाधानको लागि आउनु भएको छ, पक्कै सफल हो। जस्तो अब यहाँ चाहिँ विगतमा पार्टीहरूले अथवा उम्मेदवारहरूले आश्वासन मात्रै दिए, अब नयाँ पनि हेरौँ भन्ने हिसाबले एक किसिमले आफू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ भन्ने तपाईँहरूको मानसिकता देखियो होइन? एकदमै। तपाईँहरूले अपेक्षा चाहिँ के राख्नु भएको थियो र अबको चाहिँ उम्मेदवारहरूले के गरिदियोस् भन्ने चाहनुहुन्छ? यहाँ मुख्य अपेक्षा भनेको त विकासको क्रम त निरन्तर अघि बढ्ने नै छ, तर पनि सरकारी कामकाजमा जुन पहिलेका केसहरूमा अलिकति 2 पैसा टेबल मनी नहुने अवस्थामा काममा समस्या र बाधा आएका थिए भने त्यस्तालाई त्यति बेला पनि जो राजनीतिक दलमा नछिर्दा पनि प्रत्यक्ष रूपमा गएर
खोदल्ने काम गर्ने व्यक्ति नै आज पार्टीको प्रमुख व्यक्तित्वमा रूपमा आउनु भएको छ। पक्कै पनि यसबाट सफलताको आश राखेका छौँ हामीले। हुन्छ हस्, हजुरको अलिकति हजुरसँग कुराकानी गर्छौँ। हजुरको परिचय दिनु। मेरो नाम यशोदा पराजुली हो, घरी अन्जन म। अनि जस्तो अब अहिले उम्मेदवारहरू घर दैलो गरिरहनु भएको छ, भोट मागिराख्नु भएको छ होइन, कसैको आशावादी हुनुहुन्छ अहिले उम्मेदवारहरूप्रति के भनेर भोट माग्नु भएको छ अहिले उहाँहरूले, र कतिको चाहिँ आशावादी हुनुहुन्छ अहिलेको उम्मेदवारहरूप्रति? अब पहिलेदेखि गर्दै आउनुभएको अब हेरिराखेकै छ, एमाले काङ्ग्रेसको अब हेरिराखेकै छ होइन। अब अहिले उहाँ घन्टी लिएर आउनु भइरहेछ। अब उहाँले चाहिँ केही गर्नुहुन्छ कि भन्ने आस्ति छ। अब भरिसक्यो उहाँलाई हामीले जिताउन पाए चाहिँ सबैजना मिलेर अलिकति हुन्छ कि गर्नुहुन्छ कि युवा नेताले भन्ने चाहिँ आस्ति छ। तपाईँहरूको अपेक्षा चाहिँ के छ? तपाईँहरू एकजना मतदाता भएको हिसाबले यो पार्टीहरूले अथवा उम्मेदवारहरूले यो गरिदियोस् भन्ने चाहना हुन्छ नि, के छ तपाईँहरूको अपेक्षा चाहिँ? हाम्रो चाहिँ अब यहाँ बेरोजगारी भएर बस्नुभएको सबैलाई रोजगार दिन पाए, यही नेपालमै केही गर्न पाए, विदेशिनु नपरे हुन्थ्यो भन्ने चाहिँ हामीलाई छ। धन्यवाद सोनिकाजी। यसरी हामीले मतदाताहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले खास गरेर विगतमा जुन उम्मेदवारहरू पार्टीहरूले जसरी आश्वासन मात्रै दिनुभयो, आफ्ना अपेक्षाहरू आफ्ना प्रतिबद्धताहरू चाहिँ पार्टीहरूले गरेका प्रतिबद्धताहरू पुरा नगरिसकेपछि केही वितृष्णाहरू उहाँहरूले व्यक्त गर्नुभयो। यो हिसाबले अब चाहिँ नयाँ अनुहार अथवा नयाँ पार्टी नयाँ भिजन भएको उम्मेदवारहरू आउनुभयो भने हामी त्यस्ता उम्मेदवारहरूलाई भोट हार्न तयारी छौँ। विगतमा जसरी पटक पटक बाचाहरू पुरा नभएका कारण केही उहाँहरूमा आक्रोश वितृष्णा पनि देखिएको छ सोनिकाजी मतदाताहरूमा। राजजी यहाँलाई धन्यवाद।